Hello guys, welcome back to my channel Nepali Rohit Reaction Video ma. Hai, ajako video ali kita Britain lai jani pon jhane bhane aba kun rapper le pon jhane aba Britain ko Britain bhai le aba tya video bata ma pon jhana hola ali ramro le pon jhana bhanne chhaina haina aba pon jhanna ko lagi tagdai manche chainchha haina aba kun bhai le aba pon jhane ko aba tya heram na kasto tarika ko rapper le pon jhane chha aba tya herdai bhaina video ni here haina download garera rakheko tara heriya chhaina heram sangai haina कस्तो पञ्च रहेछ तर मान्छे अगर पञ्च हानेछ भिटेन सम्म त्यो मेसेज पुगेछ भनेपछि त्यो मान्छेले राम्रै पञ्च हाने होला तर उहाँलाई पञ्च हान्नको लागि अब अलि पञ्च हान्ने पनि धेरै आधुनिक स्टाइलले एकदम स्टाइल हान्नु पर्थ्यो पनि हैन त्यो उहाँलाई पञ्च हान्न सजिलो कुरा हैन हैन गाह्रो छ उहाँलाई पञ्च हान्नको लागि कस्तो रहेछ उले अब भिडियोमा अब कसरी आफै मैले सानो भिडियो पहिले क्लिप सानो क्लिप हेरेको त्यसमा पनि हान भाइ पञ्च हान तर अलि डर पञ्च हान भने उयो भने हैन अब कस्तो पञ्च रहेछ खासै पञ्च राम्रो छ कि राम्रो छैन भिडियो गरेर हेरम टाडा रिएक्सन गरौँ ल लेकिन अब भिडियो सुरु गर्नुभन्दा पहिला साथीहरूलाई थाहै होला तल भएको बेल आइकन जस्तो लाइक सब्सक्राइब अनि बेल आइकन ट्याकटुक सबै दबाइदिनु होला होइन मेरो नेक्स्ट भिडियोको लागि अघि होइन अनि साथीमा कमेन्ट्स पनि गर्नु होला भिडियो कस्तो लाग्यो है ल त जाम हेरौँ भिडियो टाइम वेस्ट नगरिकन भिडियो हेरौँ त्यहाँपछि रियाक्सन गरौँ ल ओके सो लेट्स गो गो भाइ मलाई डिस हान तिमी 100% हान 50 वटा 200 वटा हान मलाई राम्रो तिमीले राम्रो राई नै हान्दैन म्याचको भाइहरूले मलाई मलाई डिस हान न हान भनेको छैन मैले कहिले तर अलि राइम देऊ के भाइ राइम देऊ अलि कडा राइम रिसाए जस्तो छ बिटन ब्रो त हल्का फेस रियाक्सन त रिसाए जस्तो छ होइन हेर देऊ के अलि पञ्चलाइन कडा देऊ के भाइ आयो तेरो बाउ पाखे भिटेन आफ्नै तरिका आफ्नै नियम घाँटीमा चेन बाँधेर पख दगी बनाउँछु नाङ्गै नचाउँछु आयो तेरो बाउ पाखे भिटेन आफ्नै तरिका आफ्नै नियम घाँटीमा चेन बाँधेर पख हेर्दा हेर्दा भिटेन ब्रोको भाइ जस्तै छ नि अनुहार पनि त्यस्तै त्यस्तै मिलेको होइन तर भिडियो सुरुमा त मलाई खासै उयो भयो मजा आएन होइन हेर्नु दगी बनाउँछु नाङ्गै नचाउँछु आयो तेरो बाउ पाखे भिटेन आफ्नै तरिका आफ्नै नियम घाँटीमा चेन बाँधेर पख दगी बनाउँछु नाङ्गै नचाउँछु यो भिटेनको बाउ सब साइको खा मेरो ऱ्याप सुनेर तामाङको बच्चाले मुतिरा तेरो सिङ्गासन मेरो मुठीमा थाके साह्रो दिएको दुई लाखको चप्पल कहाँबाट लिएको सारुको चाक ढुने औकात छैन तेरो अझ लोन दिएको छ पारा के हो तँलाई मार हान्ने हो हल्लरे अब सिमसिमे पानीमा हल्लाउँदै बस ब्लु फिल्म रे लुगा निकाल सो गर सब सबलाई थाहा छ भिक कस्तो मान्छे ढुङ्गा खाइस् त्यही म भइदिए तँलाई घोडा आन्थे भाइ म पनि वाइल्ड पागल छु तर मान्छे खतमलाई म गर्छु थु त मान्छे धुर आफूले आफूलाई म थानिस् सुन बन मानिस रुटलेसलाई पनि चहानिस् जुन थालमा धसिस् त्यहीमा हब्बिस फेला परिस् सिधै मरिस् देखेको छैनस् ओमेको रिस सुपरिस्टार के यो पञ्च हाने अन्त पुरा रिसाएर ऊ भिटेनसँग के दुश्मनी छ भाइको छ जस्तो त लाउँदैन होइन तर के दुश्मनी छ जस्तो गरेर चाहिँ त्यो खालि उसको माथि एउटा चोपिनुहोस् अब गायक हो एउटा राम्रो गायक हो बहुत माथि पुगिसक्यो गायक हो तर मलाई त्यो भिडियो गर्ने खासै अहिले पपुलर भएको होइन त्यस्तै पछाडि ब्याकग्राउन्डहरू पनि खासै उस उयो तरिकाले बनाएको छैन होइन फेरि पनि परिस्तार तेरो घाँटीमा वार काँधे तार बाल गए कारागार भन्दा हुन्छ मलाई अगुडी साथ धुर औ त हतमा तेरो घरमै घुसी तँलाई खुकुरी हान्छु छाल्ला लुची तेरो मासु खान्छु एमिनेमको पाल्टु हाँटु के सोचेको छस् दामी छ नेपाली त नेपाली म नेपाली हो हामी त नेपाली छ तेरो लुक सेर्दै जङ्गली सेर्दै राउटे थुक्क तेरो जिन्दगी झलक दिन्छ तेरो बाउले मलाई सनक चढ्छ तेरो ऱ्याप सुन्दा ऱ्यापमा म तेरो हजुर बा तहस नहस तेरो पात पुर्जा हिपहप के आयो तेरो बाउ आफ्नै तरिका आफ्नै नियम घाँटीमा चेन बाँधेर पख दगी बनाउँछु नाङ्गै नचाउँछु आयो तेरो बाउ आफ्नै तरिका आफ्नै नियम
हाटीमा चेन बादेर पक डगी बनाउछु नाङ्गै नचाउछु यो म किलर बॉय गात छैन छैन दिसान नलाई म बाध्य भए के गरु साथ दिन्छु भन्ने मुजी मान्छे खै सबले हेर्छ चिक्ने आ पैसा नै ल ठीक छ पागल छ मेरो मस्तिष्क मलाई र्यापको किराले 10 दिन छ गीति हल दिन्छ हेर्दै छु तेरो लाइभ हरकत बाल मतलब तेरो छम्माले गरे तलाई फक अप फक लभ चिलमा जहिले मार्तानियो चौकी छिरेपछि दिया कुले तेरो चाकानियो घोप्टे पारी दियो अटोग्राफ एक ठ्याक मुजी भट्टेको छोरालाई ठोकेको होला आए तेरो बाउ पाखे बिटेन आफ्नै तरिका आफ्नै नियम घाँटीमा चेन बाँधेर डगी बनाउँछु नाङ्गै नचाउँछु आए तेरो बाउ पाखे बिटेन आफ्नै तरिका आफ्नै नियम घाँटीमा चेन बाँधेर पक डगी बनाउँछु नाङ्गै नचाउँछु लाउरे झारे पाँच पचपन्न माले पक्कु पाण्डा साले युएनआई काले के छ हेर केटा के खान्दैछ तेरो बाले इजी टु बेलमा नस्क MC Flow, Tricks Die, Valen, Gris Die, YB Legend, Lil Buddha, Pagal, Pakke, Biten! Pakke, Biten! Kye? खै भिडियो त पन्च त हान्न त हान्नै खोजेको होइन खालि त त्यति पावरफुल पन्च पनि छैन यो जस्तो भिटेनलाई चाहिँ डाउन गर्ने त्यति नर्मल कुरा होइन क्या भिटेनलाई डाउन गरेर बोल्ने होइन भिडियो त यहीसम्म रहेछ होइन तल धेरै लामो भिडियो पनि रहेछ होइन तर यही हो क्या भिटेनमा पन्च हाल्नु छ भनेपछि एकदम बोल्ने एकदम सही तरिकाको भिडियो हुनु पऱ्यो त्यस्तै तरिकाको अब पन्च लाइन बनाउनु पऱ्यो होइन तर ठिकै हो ठिकै ठिकै भन्न हल्का खासै पनि थिएन अनि भिडियोको ब्याकग्राउन्डहरू अनि भिडियो अब जसले पनि यो सुट गरेको त्यो पनि खासै मलाई लागेन होइन तर उहाँले कोसिस गर्नुभयो होइन तर ठिकै छ कोसिसै यो गर्ने अब सिङ्गर हो उहाँ पनि होइन त्यति नराम्रो भन्नु पर्ने तर पता नै कि अब त्यो रिसले हो कि अब त्यतिकै हानेको हो कि अब कसरी तर पन्च चाहिँ हान्न चाहिँ खोजेको क्या डर पन्च चाहिँ निकाल्न खोजेको तर के अरे भिडियो ब्याकग्राउन्ड मलाई मन पर्यो भिडियो सुट गर्ने तरिका मलाई मन पर खासै मलाई ठिक लागेन त्यो होइन खासै राम्रो तरिकाले भिडियो सुट भएन त्यो जस्तो तरिकाले भिटेनको उसमा जानु छ भने चाहिँ त्यो बहुत टाढा छ अहिले बहुत टाढा छ त्यहाँ पुग्नको लागि भिटेनसँग पुग्नको लागि लगभग अहिले बहुत 99% सिडी चल्नु पर्दो त्यो बहुत टाढा छ तर पनि भिटेनसँग त्यो भिडियो पुगेको रहेछ अब उहाँले हेर्नुभयो त्यो भिडियो होइन त्यो भिडियोमा रिप्लाई गर्नु भनेको उनको लागि पपुलर भयो क्या भिटेनको भन्दा नि उनको लागि पऱ्यो तर किनकि उहाँले उनको उनलाई चाहिँ नाम लिएर उनको पन्चमा उनको नाम लिएर भनिसकेपछि उहाँको भिडियो फेमस हुन्छ अब जस्तो मलाई लाग्छ है किनकि उहाँको भिडियो उहाँसम्म पुग्नु र उहाँलाई पन्च दिनु भनेपछि उनलाई छिडी चढ्ने मौका मिल्यो तर जो पनि होस् भिडियो चाहिँ नि हल्का मजा आयो धेरै मजा आएन भने भन्न मिल्दैन होइन हल्का मजा आयो पन्च हान्ने कोसिस गऱ्यो रेली यो चाहिँ ठिक छ क्या चलो कोही भएको छैन तर मलाई त भन्छु कि भिटेन बिकज आई लाइक हिज द फेमस ऱ्यापर्स इन नेपाल त मैले उहाँलाई पनि लाइक गर्छु होइन तर यो मैले एज अ जस्ट म्युजिकको उसमा हेरेको पनि होइन एउटा कलाकारको रूपमा हेरेको पनि खासै त्यस्तो केही उयो छैन होइन ओके त्यहाँबाट भिटेनले उहाँलाई महत्त्व दिनुभयो भनेपछि उहाँको सिडी चढ्ने मौका मिल्यो क्या सो केही भएछ यही कम्पिटिसन हेर्न मिल्छ राम्रो लाउँछ जस्ट गो फर एज अ सिङ्गर्सको उसमा रूपमा जाउँ होइन त्यो खासै त्यसमा अप्ठ्यारो केही नहोस् उहाँ पनि सिङ्गर हुनुहुन्छ अरू उहाँ पनि अहिले सिङ्गरको रूपमा आउँदै हुनु रहेछ बाटोमा होइन सो त्यसैमा जाउँ होइन त्यो ब्याकग्राउन्डमा नेगेटिभ कुरा लिएर त्यसमा अब गर्दा ठिक हुँदैन सायद दुईजना सिङ्गर्सलाई राम्रो छ भिडियो हल्का हल्का राम्रै बनाउनु खोजेको भिटेन छ भिटेन भाइले अब उहाँलाई चाहिँ हल्का प्राथमिकता देखाउनु भनेपछि होइन उनलाई पनि छिडी चढ्ने मौका मिल्छ चाहे गाली दिएर चाहे के हेर्नुहोस् तर मैले त के भन्छु भिटेन्सको उहाँको उहाँसँग कम्पिटिसन गर्नको लागि त बहुत सिडी चढ्न पर्छ उहाँलाई होइन त्यो बहुत लामो सिडी छ सो स्टिल हि ट्राई द्याट सो ठिकै हो भन्नु पऱ्यो होइन सो तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट्स गरिदिनु होला तल कमेन्ट्स बक्समा जसरी आफ्नो कमेन्ट्स फालिदिनु होला सक्छ सकेसम्म होइन मैले भिडियो तपाईँको लागि हालिराख्छु र कमेन्ट्स गर्नु नबिर्सिनु होला र जो पनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ सो प्लिज सब्सक्राइब गरिदिनु होला र
बेल आइकन अल को दबाई दिनु होला ताकि मेरो नयाँ भिडियो तपाईको मार्फत तपाईको अगाडि आउँछ. ओके सो लेट्स गो फर नेक्स्ट भिडियो. आई विल कमिंग सून. सो तपाईसँगको लागि जय नेपाल.